हेलो एन्ड नमस्ते वेलकम ब्याक। स्वागत छ हजुरहरूलाई आइटी एजुकेसन नेपालको यो हाम्रो आइटीको प्लेटफर्ममा। अहिले हामीले के पढ्दैछौँ, डिजिटल लजिकको जति पनि बाँकी रहेको अरू टपिकहरू छ त्यो हामी चाहिँ कभर गर्दैछौँ है। र मैले तपाईँहरूलाई लास्ट भिडियोमा के पढाएको थिएँ, हामी च्याप्टर 5 को 4-बिट म्याग्निट्युड कम्प्यारेटर पढेको थियौँ है लास्ट भिडियोमा। अब आजको यो भिडियोमा म तपाईँहरूलाई के पढाउन गइरहेको छु, डिकोडरको बारेमा आज हामी पढ्छौँ है त। 3 to 8 लाइन डिकोडर कसरी बनाइन्छ, त्यसको ट्रुथ टेबल कसरी बनाइन्छ, सर्किट डायग्राम कसरी बनाइन्छ, यो सबै कुरा म आज यो भिडियोमा हजुरहरूलाई पढाउँछु है त। अब डिकोडर भनेको के हो त? डिकोडर भनेको के हो है? It is a combinational circuit that converts, जसले चाहिँ के गर्छ, बाइनरी इन्फर्मेसनलाई कन्भर्ट गर्छ, बाइनरी इन्फर्मेसन from n input lines to a maximum, कतिसम्म हुन्छ म्याक्सिमम भन्दा 2 को पावर n सम्म हुन्छ। यदि हाम्रो n वटा चाहिँ इनपुट भयो भने आउटपुट कतिवटा हुन्छ, 2 को पावर n वटा आउटपुट हुन्छ है। डिकोडरमा जहिले पनि युनिक आउटपुट लाइन्स है। सपोज हाम्रो 2 वटा चाहिँ इनपुट भयो भने आउटपुट कतिवटा हुन्छ, 2 को पावर n भनेको कति भयो, 2 भयो भनेको 2 को पावर 2 इक्वल्स टु 4। 2टा इनपुट हुन्छ भने 4 वटा आउटपुट हुन्छ। यसै गरी यदि 3 वटा इनपुट भयो भने के हुन्छ, 2 को पावर 3 हुन्छ र आउटपुट 8 हुन्छ है। 2 को पावर 3 भनेको कति हो त, 8 वटा आउटपुट हो, 8 वटा आउटपुट हुन्छ। ल, डिकोडर भनेको यति नै हो है। डिकोडरको बेसिक कन्सेप्ट यति नै हो बुझ्नुपर्ने। अनि अब हामीले पढ्ने भनेको 3 to 8 लाइन डिकोडर ए। 3 to 8 लाइन डिकोडरमा के हुन्छ त्यो अब हामी हेर्छौँ। अब यसमा के हुन्छ बेसिकली भन्नुपर्दा चाहिँ 3 वटा इनपुट हुन्छ र 8 वटा के हुन्छ, आउटपुट हुन्छ। 2 को पावर 3 गर्दाखेरि 8 वटा इनपुट हुन्छ। अब 3 वटा आउटपुट हुन्छ भनेपछि हामीले के गर्नु पर्यो, सपोज x, y र z गरेर 3 वटा इनपुट भयो है। अब आउटपुट कतिवटा भनेको छ, 8 वटा भनेपछि यो डिकोडर भयो। हामीले के गर्छौँ, D0, D1, D2, D3, D4, D5, D6, D7 सम्म गरेर कतिवटा भयो त, 8 वटा आउटपुट भयो है। ल, अब आउटपुट 8 वटा भयो, इनपुट 3टा भयो। तपाईहरुलाई कन्फ्युज नहोस् भनेर यसरी गर्दैछु है। ल, 1 2 3 4 5 6 7
ल 3 to 8 लाइन डिकोडरमा एकदम सजिलो छ है ट्रुथ टेबल। यसको धेरै सजिलो छ, तपाईहरुले एकचोटीमै मज्जाले बुझ्नुहुन्छ है, यो केही गाह्रो छैन। अब हाम्रो इनपुट चाहिँ के हुन्छ? 0 0 0 0 0 1, त्यसपछि 0 1 0 0 1 1 1 0 0 1 0 1 1 1 0 1 1 1 है। यो कसरी भएको? इनपुट यति कसरी भएको त थाहा छ नि है तपाईहरुलाई। यो त पहिलेदेखि हामीले पढ्दै आएको कुरा हो। नर्मली हामीले 0 1 0 1 0 1 0 1 0 1 गरिन्छ, 0 0 1 1 0 0 1 1 अनि 4 वटा 0 4 वटा 1 है। यो चाहिँ सम्झनलाई सजिलो हो, तपाईहरुलाई इनपुट सम्झिनलाई सजिलो हो। ल अब आउँछ आउटपुटको पालो है। अब x पनि 0 छ, y पनि 0 छ, z पनि 0 छ। यति बेला के हुन्छ? d नट के हुन्छ? यो पनि हामीलाई अहिले के हो त? यो d नट हो है। भनेपछि यसमा हामीले के गर्छौं? 1 गर्छौं, अरु सबैमा यति बेला के हुन्छ? 0 हुन्छ है। अब z मा 1 छ, यो भनेको कति हो? 1 2 4 हो है। बाइनरीले डेसिमलमा लैजाँदा हामीले यसरी लैजान्छौं। ल अब 1 मा 1 छ भनेपछि d1 मा 1 हुन्छ, अरु सबैमा के हुन्छ? 0 हुन्छ। अब यति बेला 2 मा 1 छ, d2 1 हुन्छ, अरु सबै के हुन्छ? 0 हुन्छ है। यति बेला कतिमा छ? 2 र 3 मा के छ? 1 1 छ। दैट मीन्स 3 1 हुन्छ, अरु सबै 0 हुन्छ। एकदमै सजिलो छ है। अब यति बेला के हुन्छ? 4 मा 1 हुन्छ, अरु सबै 0 हुन्छ। अनि 4 र 1 गरेर 5 मा 1 छ, 5 मा 1 हुन्छ, अरु सबैमा 0 हुन्छ। अब यसमा के हुन्छ? 4 र 2 मा 1 छ भनेको कति हो? 4 5 6 है। भनेपछि हामीले 6 मा 1 गर्नु पर्यो, अरु सबैमा 0 गर्नु पर्यो। अब कति छ? 4 5 6 7, तीनटै 1 छ। तीनटै 1 हुनु भनेको के हो त? 7 भयो। अब के हुन्छ? 7 मा 1 हुन्छ, अरु सबैमा 0 हुन्छ। ल यो त भयो ट्रुथ टेबल है। एकदमै सिम्पल छ नि है, कति सजिलो छ। एकदमै केही नै छैन के यसमा त, एकदमै सजिलो छ। हामी मजाले बुझिन्छ। तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि डिकोडर भनेको के हो? डिकोडरमा के हुन्छ? जति हामीसँग चाहिँ के छ? जति इनपुट छ, अब जस्तै 2 इनपुट भयो भने कति हुन्छ? 2 को पावर n। यति के हुन्छ? आउटपुट हुन्छ 2 को पावर 2 हैन। जति n इनपुट छ भने 2 को पावर n चाहिँ के हुन्छ? आउटपुट हुन्छ। यति कुरा बुझ्नु पर्यो डिकोडरमा, अरु केही नै छैन है। अनि यही तपाईहरुलाई 3 to 8 लाइन डिकोडर एक्जाममा आउँछ। अनि यसैलाई ट्रुथ टेबल बनाउनु पर्यो। अनि ट्रुथ टेबल बनाएर अब लजिक डायग्राम बनाउन त झनै सिम्पल छ है। म सिकाइहाल्छु। अब हामीलाई के गर्नु पर्यो त? 8 वटा आउटपुट छ भनेपछि अब हामीलाई 8 वटा इक्वेसन पनि बनाउनु पर्ने हुन्छ है। हामीले के को बनाउनु पर्छ? d0 d1 d2 d3 d4 d5 d6 d7 गरेर 8 वटा इक्वेसन बनाउनु पर्ने हुन्छ। फर्स्टमा d0 को बनाउनु पर्यो हैन। अब d0 को इक्वेसन बनाउँदाखेरि हामीले के हेर्नु पर्यो त? d0 कति बेला 1 छ त? हेर्नुस् है त, हरेक एक चोटी मात्रै 1 छ, हो कि नै? d0 पनि एक चोटी मात्रै 1 छ, d1 एक चोटी छ, d2 एक चोटी छ, d3 पनि, d4 d5 d6 d7 गरेर सबै एक चोटी मात्रै 1 भइराको छ। अब हामीले d0 को इक्वेसन लेख्नु पर्यो। अब x y z तीनटै 0 हुँदाखेरि d0 को भ्यालु 1 छ। त्यसको मतलब के हो त? यदि 0 भयो भने के हुन्छ? त्यो कम्प्लिमेन्ट हुन्छ है।
एक्समा 0 छ भने त्यो एक्स कम्प्लिमेन्ट हुन्छ, वाइमा 0 छ भने वाइ कम्प्लिमेन्ट हुन्छ, जेडमा 0 छ भने त्यसै गरी जेड कम्प्लिमेन्ट हुन्छ। र यदि 1 छ भने के हुन्छ? एक्स नै हुन्छ, एज इट इज जे छ त्यही नै हुन्छ है। वाइ पनि 1 नै हुन्छ, 1 हुँदाखेरि के हुन्छ? वाइ नै हुन्छ। जेड पनि 1 छ भने त्यो पनि के हुन्छ? जेड नै हुन्छ, जेड कम्प्लिमेन्ट हुँदैन। कम्प्लिमेन्ट कति बेला हुन्छ? जब 0 हुन्छ, इनपुट भ्याल्यु 0 हुन्छ, त्यति बेला मात्रै के हुन्छ त? कम्प्लिमेन्ट हुन्छ है। ल अब केबाट स्टार्ट गरौँ हामी? डी नटबाट स्टार्ट गरौँ। डी नटबाट स्टार्ट गर्दाखेरि के छ त डी नटमा? एक्स कम्प्लिमेन्ट वाइ कम्प्लिमेन्ट जेड कम्प्लिमेन्ट, एक्स कम्प्लिमेन्ट वाइ कम्प्लिमेन्ट जेड कम्प्लिमेन्ट है। डी वानमा के छ? एक्स कम्प्लिमेन्ट वाइ कम्प्लिमेन्ट र जेड मात्रै हुन्छ। एक्स कम्प्लिमेन्ट वाइ कम्प्लिमेन्ट र जेड। अब डी टूमा के छ? वाइ चाहिँ 1 छ भनेपछि एक्स कम्प्लिमेन्ट वाइ र जेड, एक्स कम्प्लिमेन्ट वाइ अनि जेड कम्प्लिमेन्ट। अब डी थ्रीमा के छ? यो है डी थ्रीमा वाइ र जेड 1 1 छ, एक्स चाहिँ के छ? 0 छ। त्यसको मतलब के हुन्छ? एक्स कम्प्लिमेन्ट वाइ जेड है। ल अब डी फोरमा के छ? यो है डी फोरको एक्समा 1 छ, वाइ र जेड के छ? 0 0 छ, त्यही भएर एक्स चाहिँ एक्स नै हुने भयो अनि वाइ कम्प्लिमेन्ट र जेड कम्प्लिमेन्ट हुने भयो। अब अर्को छ डी फाइभमा हेरौँ है। डी फाइभ भनेको यो भयो। डी फाइभमा एक्स र जेड 1 छ, वाइ चाहिँ के छ? 0 छ, त्यही भएर एक्स कम्प्लिमेन्ट र जेड कम्प्लिमेन्ट हुन्छ, वाइ चाहिँ वाइ नै हुन्छ। एक्स कम्प्लिमेन्ट डी फाइभमा एक्स चाहिँ एक्स नै हुन्छ है, कम्प्लिमेन्ट हुँदैन। एक्स हुन्छ अनि वाइ कम्प्लिमेन्ट अनि जेड हुन्छ है। ल अब डी सिक्समा के हुन्छ हेरौँ है। डी सिक्समा यो डी सिक्समा एक्स र वाइ 1 1 छ, जेड चाहिँ के छ? 0 छ भनेपछि एक्स वाइ र जेड कम्प्लिमेन्ट। अब डी सेभेनको के छ? लास्टको है, सबै के छ? 1 1 1 छ भनेपछि एक्स वाइ र जेड मात्रै हुन्छ, 1 भएपछि कम्प्लिमेन्ट हुँदैन। ल हाम्रो 8वटा इक्वेसन निस्कियो। अब हामीलाई चाहिँ के बनाउनु पर्ने छ? 3 to 8 को डिकोडरको चाहिँ सर्किट डायग्राम है। अब हामीसँग सुरुमा इनपुट कतिवटा थियो? एक्स वाइ जेड थियो है। अब एक्स बार वाइ बार जेड बार हामीलाई कम्प्लिमेन्ट पनि चाहिन्छ। अब ल एक्स यो के भयो त? एक्स कम्प्लिमेन्ट। त्यसपछि वाइ यो के भयो? वाइ कम्प्लिमेन्ट है। अब अर्को छ जेड, यो के भयो? जेड कम्प्लिमेन्ट। ल अब डी नट भनेको कति छ? एक्स कम्प्लिमेन्ट वाइ कम्प्लिमेन्ट जेड कम्प्लिमेन्ट भनेपछि यो के हो? एक्स कम्प्लिमेन्ट हो, यो वाइ कम्प्लिमेन्ट हो, यो जेड कम्प्लिमेन्ट हो है। एक्स कम्प्लिमेन्ट वाइ कम्प्लिमेन्ट जेड कम्प्लिमेन्ट एन्ड गेट। अब यो के भयो त? डी नट भयो।
सेकेन्डमा D1 मा के छ x कम्प्लिमेन्ट, त्यसपछि y पनि कम्प्लिमेन्ट अनि z मात्रै है, z कम्प्लिमेन्ट होइन। ल अब यसको पनि अब यो के भयो D1। अब D2 मा के छ x कम्प्लिमेन्ट, त्यसपछि y अनि z कम्प्लिमेन्ट। यो चाहिँ के भयो त D2 भयो है। x कम्प्लिमेन्ट y अनि z कम्प्लिमेन्ट। ल अब यसै गरी D3 मा के छ x कम्प्लिमेन्ट र y र z है। x कम्प्लिमेन्ट अनि यो अलि थोरै भयो। x कम्प्लिमेन्ट अनि y र z है। y अनि z यो के भयो D3 भयो। अब D4 मा के छ x y कम्प्लिमेन्ट र z कम्प्लिमेन्ट है। x त्यसपछि y कम्प्लिमेन्ट अनि z कम्प्लिमेन्ट। यो चाहिँ के हो त D4। अनि D5 मा छ x y कम्प्लिमेन्ट र z। x y कम्प्लिमेन्ट अनि z। ल यो अब के हो त D5 है। x y कम्प्लिमेन्ट र z। अब D6 मा के छ x y z कम्प्लिमेन्ट। x y अनि z कम्प्लिमेन्ट। यो चाहिँ कति D6। अब D7 मा x y z। x y and z। यो कति भयो त D7 है। ल D0 भनेको x बार y बार z बार z कम्प्लिमेन्ट। D1 x कम्प्लिमेन्ट y कम्प्लिमेन्ट z। D2 x कम्प्लिमेन्ट y z कम्प्लिमेन्ट। D3 x कम्प्लिमेन्ट y z। D4 x कम्प्लिमेन्ट x y कम्प्लिमेन्ट z कम्प्लिमेन्ट है। त्यसपछि D5 x y कम्प्लिमेन्ट z। त्यसपछि D6 भनेको x y z कम्प्लिमेन्ट अनि D7 भनेको x y z। ल यो के भयो त फिगर के हो यो 3 to 8 लाइन डिकोडर है। ल तपाईहरुले 2 to 4 लाइन डिकोडर पनि यसरी नै ठ्याक्कै यसरी नै बनाउन सक्नुहुन्छ है। मैले चाहिँ 3 to 8 लाइन डिकोडर गर्दिए। अब त्यसमा के हुन्छ भन्दा दुईटा इनपुट हुन्छ। 2 to 4 भनेपछि के हुन्छ त 2 र 4 भनेको 2 इनपुट हुन्छ अनि 2 को पावर 2 भनेको 4 चाहिँ के भयो त आउटपुट भयो। यसरी नै D0 D1 D2 D3 सम्म हुन्छ। 1 2 3 4 वटा आउटपुट भयो र हामीले x र y मात्रै इनपुट लिएर गर्छौं र सेम यही गर्ने है। केही गाह्रो छैन। अहिले मैले जे गरे ठ्याक्कै यही गर्ने हो र यसरी नै सर्किट डायग्राम बनाइदिने। अरु केही पनि गाह्रो छैन 2 to 4 लाइन डिकोडरमा पनि र 3 to 8 लाइन डिकोडर त मैले तपाईहरुलाई गरेर देखाइदिसके है। ल अब हामी अर्को भिडियोमा चाहिँ इन्कोडरको बारेमा पढ्छौं। त्यतिन्जेलसम्मको लागि म आशिका खनाल हजुरहरु सम्पूर्णबाट बिदा हुन चाहन्छु। थ्यांक यू।